भजन सङ्ग्रह 80 इजरायली राष्ट्रको पुनर्स्थापनाको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति करारका लिली फुलको राग अनुसार आसाफको भजन। हे इजरायलका गोठाला, कान थाप्नुहोस्। तपाईँ जसले यरुशलेमलाई भेडाको बगाललाई झैँ अगुवाई गर्नुहुन्छ, तपाईँ जो करूबहरूका बिचमा विराजमान हुनुहुन्छ, प्रकाशमान हुनुहोस्। एफ्राइम, बेन्यामिन र मनसासेको सामुन्ने आफ्नो सामर्थ्य जगाउनुहोस् र हामीलाई बचाउनुहोस्। हे परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। हे परमप्रभु, सर्वशक्तिमान परमेश्वर, आफ्नो प्रजाका प्रार्थनाको विरुद्ध तपाईँको क्रोध कहिलेसम्म दन्किरहन्छन्? तपाईँले तिनीहरूलाई आँसुको रोटी खुवाउनु भएको छ र पिउनलाई आँसु प्रशस्त मात्रामा दिनुभएको छ। तपाईँले हामीलाई छिमेकीहरूका लागि झगडाको स्रोत तुल्याउनु भएको छ र हाम्रा शत्रुहरूले हामीलाई गिल्ला गर्छन्। सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। तपाईँले मिश्र देशबाट एउटा दाखको बोट ल्याउनु भयो। तपाईँले अरू जातिहरूलाई थपाएर त्यो बोट रोप्नुभयो। तपाईँले त्यसको निम्ति भूमि तयार पार्नुभयो र त्यसको जरो गढ्यो र त्यो देशभरि फैलियो। पहाडहरू त्यसको छायाले ढाकिए र त्यसका हाँगा बिगाले शक्तिशाली देवदारूका रुखहरू छोपिए। त्यसका हाँगाहरू समुद्रसम्म गए अनि त्यसका मुनाहरू चाहिँ युफ्रेटिस नदीसम्मै फैलिए। त्यसका पर्खालहरू तपाईँले किन भत्काइदिनु भएको छ र त्यहाँबाट जाने सबैले त्यसको फल टिपुन्। जङ्गलको बनेलले त्यसलाई नष्ट पार्छ र जङ्गली जनावरहरू त्यसमा चढ्छन्। सर्वशक्तिमान परमेश्वर, हाम्रा बिचमा फेरि फर्कनुहोस्। स्वर्गबाट तल दृष्टि गर्नुहोस्। यस दाखका बोटको हेरचाह गर्नुहोस्। तपाईँको आफ्नो दाहिने बाहुलीले रोप्नु भएको त्यस बिरुवाको, त्यस छोराको जसलाई तपाईँले आफ्नो लागि हुर्काउनु भएको छ। तपाईँका दाखको बोट काटेर ढालिएको छ, आगोले डढाएको छ। तपाईँको हप्कीमा तपाईँका जनहरू नष्ट हुन्छन्। तपाईँको दाहिनेपट्टिको मानिसमाथि तपाईँको हात रहोस्, त्यो मानिसको पुत्रमाथि जसलाई तपाईँले आफ्नो निम्ति खडा गर्नुभएको छ। तब हामी तपाईँबाट कहिले पिठ्यौँ फर्काउने छैनौँ। हामीलाई नयाँ जीवन प्रदान गर्नुहोस् र हामी तपाईँका नाउँको पुकार गर्नेछौँ। हे परमप्रभु, सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्। आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। आमेन।